हरेक दिन 25,000-3,000 युवाहरू चाहिँ विदेशमा जान्छन् कामको। हरेक दिन 3-5 मान्छेहरू चाहिँ मरेको लास देशभित्र फर्किएको। काम नपाएर हाहाकारको स्थिति छ। हामी आर्थिक विकासका कुरा ठुल्ठुलो गर्छौँ, तर सबभन्दा ठुलो कुरा जबसम्म यहाँका ऊर्जाशील हाम्रो युवा शक्तिलाई यो देशभित्र ताम्ने आर्थिक रोजगारीको स्थितिको सिर्जना गर्न सक्दैन त्यति बेलासम्म। अहिले त वास्तवमा भन्ने हो भने नर्दामा त नभए होला, कतिपय ठाउँमा चाहिँ नि गाउँघर चाहिँ नि वृद्धाश्रम जस्तो भइसक्यो। बुढाबुढी ट्याक्रा टुक्रोको बसेका छन्। सकेसम्म छोरो विदेश अस्ट्रेलियादेखि अमेरिकासम्म, अमेरिकादेखि क्यानाडासम्म, नभए दुबईदेखि सिङ्गापुर मलेसिया कहाँ पुगेका छ। अनि त्यो जो बाँकी एउटा दोडा कोही बाँकी छ भने ती काठमाडौँ पुगेका छन्, नत्र कहाँ विराटनगर चितवन कहाँ कहाँ बोजेर घर कोही छैन। हाम्रा खेतीपाती सबै बाँझो छ। हामीसँग भएको खेतीपातीलाई मात्रै आधुनिकरण गरेर चाहिँ आत्मनिर्भर यही कुटीर उद्योग के प्रसादजीले जो सुन्न सुरु गर्नुभएको थियो। गाउँघरमा चाहिँ नि आत्मनिर्भर गाउँ बनाउनुको निम्ति हाम्रो सम्पूर्ण शक्ति त्यतातिर खर्च गऱ्यौँ भने हामी स्वत अहिलेको परिस्थितिलाई मुकाबिला गर्न सक्छौँ। ठुल्ठुलो टावर बनाएर, ठुल्ठुलो घर बनाएर, ठुल्ठुलो भवन बनाएर होइन, गाउँमा गाउँका युवकहरूले म यहीँ बस्छु, मेरो गाउँमा अब बिजुली पनि आइपुगेको छ, अब बत्ती पनि आइसकेको छ, यसलाई बिस्तारै पिच पनि गराउँछु, यहीँ पढाउँछु, यहीँ बस्छु, यहीँ आर्जन गर्छु, यहीँ अरूलाई काम गर्छु भन्ने मानसिकता विकास अहिलेको सबभन्दा ठुलो आवश्यकता हो। र अहिलेको अब आउने शिक्षा नीति त्यतैतिर केन्द्रित हुनुपर्ने आवश्यकता छ।